अब स्टुडेन्टको रेस्पोन्सेस हेर्न यो एकातिर क्वेसन्स हुन्छ अर्कोतिर रेस्पोन्सेस भन्ने आउँछ यो चाहिँ टिचर्सहरूकोमा मात्रै आउँछ जसले पठाउनु भएको हो उसकोमा आउँछ सो रेस्पोन्सेसमा क्लिक गर्नुहोस् अनि यहाँ गएर तपाईँले रिभ्यू एन्सर्समा क्लिक गर्नुहोस् अब अहिले त मैले मात्रै एन्सर गरेँ पछि त अब होइन 25-30 स्टुडेन्ट्सहरूले एन्सर गरेपछि धेरैजनाको एन्सर्स आउँछ सो यो रिभ्यूमा गएर उनीहरूको नाम आउँछ यहाँ अब अहिलेको लागि टेस्ट स्टुडेन्ट नम्बर 1 भन्ने मात्रै आयो पछि चाहिँ उनीहरूको एक्चुअल नेम नै यहाँ आउँछ अनि त्यही अनुसार अब यहाँ ग्रेड गर्नुपर्ने हुन्छ जस्तो यो त अटो ग्रेड हुन्छ है यो एउटा मात्रै सिलेक्ट गर्नुपर्ने एन्सर आफै अटो ग्रेडेड भएर आउँछ किनकि हामीले पहिल्यै राइट एन्सर कुन हो भनेर सिलेक्ट गरिसकेका थियौँ तर अब टाइप गरेको एन्सर चाहिँ हामीले रिभ्यू गर्नुपर्ने हुन्छ अब भल बक्स यो एन्सर राइट हो कि होइन भन्दाखेरि यो राइट भयो सो मैले यहाँ गएर 1/1 भनेर दिएँ अब यसो गरेपछि अनि अब तपाईँले सिम्पली नेक्स्ट स्टुडेन्टमा जानको लागि यो एरो क्लिक गर्ने अब अहिले त अरू कोही स्टुडेन्ट छैन त्यही भएर यो एरो पनि एक्टिभेट भएको छैन तर यति तपाईँले ग्रेड गरेर छोडिदिनु भयो भने यो स्टुडेन्टहरूलाई आफै जान्छ पछि यहाँ सेन्ड देम रिजल्ट्स भन्नेमा गएन बस्नुहोस् है त ल 1 रेस्पोन्स भयो पिपलमै भन्नुभयो ल लेट्स गो ब्याक ल ठिकै छ तपाईँले त्यति अहिलेको लागि त्यति गर्नुभयो भने ए यहाँ रहेछ ओके मैले खोजेको चाहिँ यो हो एक्चुअली अनि तपाईँले सबैलाई चेक गर्नुभएपछि यहाँ पोस्ट स्कोर्स भनेर आउँछ यो स्कोर पोस्ट गर्नुभयो भने चाहिँ अनि स्टुडेन्टहरूलाई पनि यो इन्फर्मेसन जान्छ अब यो टेस्ट स्टुडेन्टको उनीहरूलाई सेलेक्ट गर्ने अनि पोस्ट स्कोर भन्नुभयो भने अनि यो स्कोर स्टुडेन्टहरूलाई पनि जान्छ अनि उनीहरूले आफ्नो एन्सर राइट भयो भएन हेर्न मिल्छ हुन्छ अहिलेको लागि यति नै गरौँ जस तपाईँहरूले क्वेसन कसरी बनाउने स्टुडेन्टहरूलाई कसरी लगइन गर्नुपर्छ लगइन गर्दाखेरि स्टुडेन्टहरूले आफ्नो युजर नेम र पासवर्ड टिम्सकै हाल्नुपर्छ फर द फर्स्ट टाइम अनि त्यसपछि मात्रै यो क्विजमा पार्टिसिपेट गर्न मिल्छ भनेर एक्सप्लेन गर्नुभयो भने त्यो चाहिँ अब अहिलेको लागि आई थिङ्क द्याट सुड बी इनफ फर नाउ हुन्छ केही क्वेसन्सहरू छ भने फेरि मलाई अथवा भानु सरलाई फेरि सोध्नुभयो भने पनि हुन्छ हस् त धन्यवाद